अहिलेको सरकारले लाउनुस् तपाईहरु फलाना फलाना मन्त्रालय लिनुस् भनेर भन्यो भने भनेको मन्त्रालय रोजेको मन्त्रालय अस्ति छोडेको मन्त्रालय पाए भने फेरि यो गठबन्धन ठिक फेरि नेता ठिक हुन्छ त्यो भनेको पाएन भने नपाएको दिन मैदानबाट भोलिपल्टबाट फेरि नो नट अगेन भन्ने हुन्छ तर यस्तो घटना देशभरि हजारौं छ हामीले सुरु गरेको स्वास्थ्य बीमालाई यो 5 वर्षभित्र राम्रोसँग लागू गर्न सक्यौं भने एकजना मान्छे पनि न गोविन्द भट्टराईको तनहुँको मान्छे आउनुपर्छ न विश्वप्रकाशको झापाको मान्छे आउनुपर्छ न किसान श्रेष्ठको बाराको मान्छे आउनुपर्छ न गगन थापाको काठमाडौँको मान्छे सांसदको घरमा गएर मलाई 2 लाख देऊ 5 लाख देऊ क्यान्सर लाग्यो किडनीको ट्रान्सप्लान्ट गर्नु पऱ्यो कसैले भन्नु पर्दैन सुरु गरेका छौँ तर कामहरू ठिक ढङ्गले अगाडि बढिरहेका छैन यो कामहरू गर्न चाहन्छु गोविन्द भट्टराई यो कुरामा हामीसँग जोडिन चाहनुहुन्छ हिजो तपाईँको निम्ति पानीको काम गरेको जस्तै आज फेरि फाइल बोकेर संसदमा जहाँ कानुन बनाउने हो त्यो कानुन बनाउने ठाउँमा पनि लड्न चाहनुहुन्छ र जुन ठाउँमा गएर फाइल बोकेर यो ठाउँले के कुरा प्राप्त गर्छ त्यहाँ जान चाहनुहुन्छ साथीहरूले चर्चा गरिसक्नुभयो केन्द्रमा सङ्घमा काङ्ग्रेस र माओवादीको सरकार प्रदेशमा पर्सि 10 गते बेलुका 10 गते साँझ गण्डकी प्रदेशले नयाँ सरकार पाउँछ अनि त्यो नयाँ सरकार पाउने पनि दुईटै सरकारमा हुने मुख्यमन्त्री हरिचुमान र सुरेन्द्र पाण्डे यतै कता बसिराख्नु भएको छ अनि गण्डकी प्रदेशको पनि यहीँ त्यस पछाडि गएर ब्यास नगरपालिकाको बैगुण्ड त यता कतातिर बसेर सुनिराख्नु भएको होला अब अघि भानुको आनन्द त्रिपाठीले भेटेर आएको अघि बिहान आबु खैरेनीको शुक्रजीसँगै हुनुहुन्थ्यो कार्यक्रममा अनि सबैतिर काङ्ग्रेसै काङ्ग्रेस माओवादी र काङ्ग्रेस माथि तल सबै सरकारमा छ अनि यहाँ अस्पताल बनाउने कुरा सुनिरहेको छु मैले स्कुल फेर्ने कुरा सुनिरहेको छु अनि गोविन्द भट्टराई जो के पनि नहुँदै गर्दा त पानीको फाइल बोकेर हिँड्ने गोविन्द भट्टराईले अब गएर कसरी प्रकाश शरण महतको टेबलमा गएर ठ्याक्क फाइल बजारलाई सम्झाउनुहोस् एकपटक चाहियो मलाई भनेर भन्ला अनि त्यहाँ भएको प्रकाश शरण महत होस् कि यहाँ भएको हरिचुमान होस् कि सुरेन्द्र पाण्डे होस् गोविन्द भट्टराईसँग कोही आन्दोलनसँगै काम गरेको कोही विद्यार्थी सङ्गठनमा सँगै काम गरेको वा विश्वप्रकाश होस् कि गगन थापा होस् कि गोविन्द भट्टराईले हामी म गोविन्द भट्टराईको कार्यकर्ता हो कि गोविन्द भट्टराई कसैको कमिटीमा बसेर काम गरेको यता मन्त्री हेरे पनि उयो यता प्रधानमन्त्री हेरे पनि उयो हो अनि यो अबको 3-4 वर्षमा तपाईँको यहाँ ब्यासको कोही व्यापारी साथी हुनुहुन्छ तपाईँको प्रधानमन्त्रीसम्म कुरा पुर्याउनु पऱ्यो तपाईँको अर्थमन्त्रीसम्म कुरा पुर्याउनु पऱ्यो गोविन्द भट्टराईभन्दा अर्को उपयुक्त पात्र तपाईँले कोही पाउनुहुन्छ तपाईँलाई यो बेलामा जतिखेर तपाईँले बनाएको व्यक्ति राष्ट्रपति हुनुहुन्छ अनि तपाईँले निर्वाचित गरेर पठाएको मान्छे सरकारमा केन्द्रको सरकारमा प्रदेशको सरकारहरू सबैतिर हुनुहुन्छ अनि तनहुँ 1 नम्बर चाहिँ योसँग किन अलग हुने जतिखेर तनहुँको 1 नम्बरले सबभन्दा बढी कुरा प्राप्त गर्दैछ तपाईँले म यति दावाका साथ भन्न सक्छु गोविन्द भट्टराई तपाईँको प्रतिनिधि भएर जाँदै गर्दा नेपालको एउटा निर्वाचन क्षेत्रले प्राप्त गर्ने विकास निर्माणका लागि प्राप्त गर्ने स्रोत साधनमध्ये सबैभन्दा बढी स्रोत साधन प्राप्त गर्ने निर्वाचन क्षेत्र बन्छ बन्न सक्छ परिस्थितिको कारणले गर्दा बन्न सक्छ भोलि यहाँ प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ अहिले भएको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री भइसकेको प्रधानमन्त्री फेरि हुने प्रधानमन्त्री आउँदै हुनुहुन्छ ती सबै प्रधानमन्त्रीहरूले बोले लाइन लागेर बोल्ने हो भोलि यहाँ र बोलेको कुरा पुरा गराएर गोविन्द भट्टराईले छाड्ने हो र कुरा गराएर छाड्ने कुरामा साथ हामीले दिने हो र 5 वर्षभित्रमा अहिले बोलेका कुराहरू पुरा भएनन् भने मैले भने मञ्चबाट गोविन्द भट्टराईलाई झारेर चकटी पनि नदिएर भुइँमा पुर्याउने हो त्यो ताकत यहाँको मानिसहरू राख्ने हो नि त्यो ताकत त मैले राख्ने हो नि यो बेलामा त्यसैले के कुन के कारणले गर्दाखेरि यतिखेर हामी यो परिस्थिति यो परिस्थितिबाट च्युत हुने वा यसबाट अलग हुने तपाईँले सोच्नुपर्छ म तपाईँलाई आग्रह गर्न चाहन्छु पुरानो जति सडे गलेको नयाँ जति राम्रो सुन्दा बडो कर्णप्रिय लाग्छ हेर्नुहोस् हामीले धेरै वर्ष दुःख गरेर जग हाल्यौँ त्यो जगमा हामीले घर बनायौँ हामीले बनाएको घर हामीलाई चित्त बुझिरहेको छैन रङ मिलेको छैन कोठारो मिलेको छैन झ्यालडोका मिलेको छैन फेर्नुपर्नेछ बदल्नुपर्नेछ अघि विश्वप्रकाश शर्माले भन्नुभएको त्यही हो हामी यसलाई बदल्न चाहन्छौँ म नेपाली कङ्ग्रेसको महामन्त्री भएर भन्दैछु पार्टी ठिक ढङ्गले चलेको छैन सुधार गर्नुपर्ने छैन छ यसलाई बदल्ने हेर्नुहोस् यो पनि यो 2080 सालभित्रमा नेपाली कङ्ग्रेस पार्टीको सदस्यता वितरण गर्ने प्रणालीदेखि काङ्ग्रेसले उम्मेदवार छनौट गर्ने कुरासम्म काङ्ग्रेसभित्र न्याय र अन्यायका कुराहरू सबै यसको मूल्याङ्कन पद्धतिदेखि लिएर यी यावत कुराहरू बदल्ने नयाँ वर्षको सङ्कल्प गरेर मन्त्री नहुने तर महामन्त्रीको काम ठिक ढङ्गले सम्पन्न गर्ने भनेर दुईजनाले सङ्कल्प गरेर यो यात्रा सुरु गरेका छौँ गरेर छाड्ने हो जे भइरहेको छ ठिक छैन देश र सरकारका सन्दर्भमा पनि सांसद भएर बदल्ने कुरामा काम गर्ने हो
पार्टीभित्र पनि बदल्ने कुरामा काम गर्ने हो। तर जब घर जग बनाएको जगमा बनेको घरभित्र बदल्ने यी सम्भावनाहरू छन्, बदल्ने संकल्प छ, बदल्न सकिन्छ, त्यसलाई नबदलेर हामी घन पिक लिएर जग खन्न थाल्छौँ, घर ढालिदिन थाल्छौँ, छेउबाट हेर्दै गर्दा एकछिन रमाइलो लाग्छ, त्यो दृश्य सम्झाउनुहोस् त। यो घरै काम लागेन भनेर तपाईँले ल्याएर अहिले डोजर ल्याएर त्यसलाई भत्काइदिनु भयो, कति राम्रो एकछिनलाई, कति कति आनन्द, आफूलाई मन नपरेको घर भत्क्यो। तर बनाउने चाहिँ कसरी हो, भोलिपल्टबाट के हुन्छ, कहाँबाट बन्छ, कसरी बन्छ? मैले अघि भर्खर तपाईँलाई चर्चा गरेँ, एउटा पार्टी जसले सबै अरू पार्टीलाई गाली गर्यो, आज त्यो पार्टीभित्र निर्वाचनको बेलामा म यति पैसा दिएर उम्मेदवार बनेको भन्दै गर्दा त्यो पार्टीभित्र अरू मानिसहरू पनि निर्वाचनको बेलामा पैसा दिएर उम्मेदवार बन्दैनन् भनेर कसैले भन्न सक्छ? तर म यो विषय कुनै एउटा व्यक्तिको विषय, कुनै एउटा नेताको विषय भनेर उठाउन चाहन्न, उठाएको पनि छैन। म के भनिरहेको छु भने नेपालको दल सञ्चालन गर्ने प्रणालीमा समस्या छ, यसलाई बदल्नुपर्छ। त्यो बदल्ने कुराको प्रेरणा पनि छ, बदल्ने कुराको योजना पनि छ, बदल्ने कुराको सङ्कल्प पनि छ। हामी हाम्रो संस्थाहरूलाई बदल्ने हो, सकारात्मक ढङ्गले बदल्ने हो, रूपान्तरण गर्ने हो, यसलाई अरू थप कामकाजी बनाउने हो। तर हेर्नुहोस्, हामीले बनाएका संस्थाहरू, पार्टी भनेको पनि संस्था, हेर्नुहोस् यी बनाएका पार्टीहरू सबै काम लाग्दैनन् भन्दै यसलाई एकपछि अर्को यसलाई दुत्कार गर्दै हामी नयाँ बनाउँछौँ नयाँ बनाउँछौँ भनेर जाँदै गर्दा न पुरानो भएको बदलिन्छ न नयाँ बन्छ, अन्तिममा गुमाउने को हुन्छ, हामी हुन्छौँ। हामी पुरानो भएकोलाई बदल्ने कुरा गरिरहेका छौँ, अर्कोले आउँछ पुरानो बदल्दै बदलिन्न, कहिले बदलिन्न भनेर भन्छ र म नयाँ बनाउँछु भनेर भन्छ, नयाँ पनि बन्दैन पुरानो पनि बदलिन्न। म त्यसैले आम युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरिकन तनहुँ एकका युवा साथीहरू जसले अस्तिको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई मत हाल्नु भएको छ, मेरो तपाईँहरूलाई आग्रह छ, हेर्नुहोस् विश्वप्रकाश शर्मा यहाँ आउनुहुन्छ, म यहाँ छु, अरू साथीहरू यहाँ आउनुहुन्छ, हामीले पनि हाम्रो जवानी तपाईँहरूको जस्तै तन्नेरी हुँदै गर्दा जीवन यसलाई स्थापित गर्ने हो, हामी लडेको र त्यो अधिकारलाई स्थापित पनि गरेको। अब हामी 10-15 वर्ष राजनीतिमा क्रियाशील रहन्छौँ, 10-15 वर्ष राजनीतिमा क्रियाशील रहेर विश्राम लिँदै गर्दा यो देशको अवस्था बदलिएन। तपाईँहरू जस्तो तन्नेरीहरू हाम्रो उमेरमा आइपुग्दै गर्दाखेरि, अहिले म 46 वर्षको भएँ, 28-30 वर्षको साथी म 14-15 वर्षको कुरा गर्दैछु, अबको 15-16 वर्षपछि तपाईँ मेरो उमेरमा पुग्नुहुन्छ, तपाईँ मेरो उमेरमा पुग्दै गर्दा मैले राजनीतिबाट विश्राम लिइसकेको हुन्छु। त्यो राजनीतिबाट विश्राम लिएर सडकमा तपाईँले मलाई भेट्दै गर्दाखेरि, दाइ तपाईँको कारणले गर्दाखेरि आज देशमा दुईवटा कुरा भयो भनेर मलाई भनिदिनु भयो भने मेरो जीवन धन्य भएको भने ठान्छु। त्यो बेलासम्म म नेपालको मन्त्री, प्रधानमन्त्री, महामन्त्री के हुने नहुने ती सब गौण कुरा हो, हाम्रो जीवन त्यसमा समर्पित गरेका छौँ। त्यसका निम्ति हाम्रो पार्टी हाम्रो माध्यम हो, यो पार्टी हाम्रो आस्था पनि हो, हामी यसैबाट बदल्न चाहन्छौँ, बदल्न सकिन्छ भन्ने कुराको विश्वास। हामी पहिला पार्टी पनि बदल्छौँ, पार्टी सँगसँगै देश चलाउने ढाँचा पनि बदल्छौँ। यो बेलामा तपाईँको साथ चाहिएको छ हामीलाई, तपाईँले हामीलाई ताकत दिनुभयो, साथ दिनुभयो भने बल्ल हामी लड्न सक्छौँ, बल्ल हामी बलले हुन्छ, दरसँग खुट्टा टेक्छौँ, लडिरहेका छौँ, थाकेका छैनौँ। बिपी कोइरालाको सन्दर्भ धेरै पटक उठ्यो, तनहुँमा उठ्यो, तर त्यही बिपी कोइरालाले कुनै बेला काहीँ भन्नुभएको मैले पढेको, जतिखेर बिपी कोइरालालाई त्यो बेलाको बौद्धिक भनिएका तुलसी गिरी लगायतका मानिसहरूले बिपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेस छाडेर त्यो बेलाको नयाँ भनेको पञ्चायत ज्वाइन गरे, त्यो बेलामा बिपी कोइरालाले उनीहरूको बारेमा टिप्पणी गर्दै भन्नुभएको थियो, व्यक्तिको बारेमा म टिप्पणी गर्दिनँ किनकि यति कमजोर मुटु भएको सानो अवसर देख्न साथ हम्फाल्नेहरू मसँग भएको भन्दा नभएको बेस जति छन् भएकोबाट काम चलाउँछु भनेर भनेको म त्यो बिपी कोइरालालाई सम्झन्छु। हामी छौँ, हामी जति छौँ मिलेर गर्न सक्छौँ। त्यसै यो बेलामा मेरो अब तपाईँहरूसँग अन्तिम आग्रह छ, हेर्नुहोस् मान्छेलाई गुणले चिन्ने हो। गोविन्द भट्टराई तपाईँहरूको बिचमा केही नहुँदै गर्दा पनि निरन्तर रूपमा काम गर्नुभयो, मैले उहाँसँग नेपाल विद्यार्थीसँगको अध्यक्ष हुनुहुन्थ्यो, मैले काम गरेँ, विश्वप्रकाशले, प्रदीप, हामीले काम गऱ्यौँ। तपाईँले गोविन्द भट्टराईलाई एक शब्दमा व्याख्या गर भनेर मलाई भन्नुभयो भने एउटा मात्रै कुरा भन्नु, उहाँले यो गर्नुभयो त्यो गर्नुभयो लामो नभन्नु, एउटा मात्र कुरा भन्नु भन्नुभयो भने म निष्ठा भनेर भन्छु, निष्ठा भनेर भन्छु। निष्ठा किन्न पाइँदैन, निष्ठा कुनै विश्वविद्यालयमा गएर पढेर पनि पाइँदैन, निष्ठा त्यो व्यक्ति आफैले बडो मेहनत गरेर उसको एउटा उसको जीवन मूल्य हो, त्यो भ्याल्यु। गोविन्द भट्टराई बलियो मान्छे हो किनकि गोविन्द भट्टराई निष्ठावान मान्छे हो, गोविन्द भट्टराई बिग्दैन। तपाईँ यति कुरामा निर्धक्क रहनुहोस्, तपाईँले सांसद बनाएर पठाएको गोविन्द भट्टराई
मैले गलत मान्छेलाई सांसद बनाएर पठाएछु भनेर तनौ एक नम्बर बासीले एक दिन पनि शिर निउराउनु पर्ने अवस्था गोविन्द भट्टराईले आउन दिँदैन म यो विश्वासघात भन्न सक्छु उनको कार्यकर्ता भएर काम गरेको आधार भन्न सक्छु एक कुनै आजसम्म नेपालमा त्यस्तो कुनै कोही कुनै पैसा बनेको पनि छैन कसैको खल्तीमा त्यस्तो पैसा पनि छैन जसले गोविन्द भट्टराईलाई किन्न सकोस् त्यति कुरा म दावाका साथ भन्छु र गोविन्द भट्टराई तपाईँको प्रतिनिधि भएर विश्वप्रकाश र मसँग सँगै कुममा कुम जोडेर यो संसदभित्र सरकारले गलत गरेको बेलामा गलत भनेर पनि उभिन्छ सही गरेको बेलामा सही पनि भन्छ देशको अवस्था अर्थतन्त्र सुधार गर्ने कुरामा उनको ज्ञान र अनुभवको आधारमा हामी दर्जनौँ जुन कानुन बदल्न खोजिरहेका छौँ स्थिति बदल्न खोजिरहेका छौँ त्यसमा पनि हामीसँग बसेर काम गर्छ तपाईँको फाइल बोकेर केन्द्रमा भएको सरकार र प्रदेशमा भएको सरकारबाट करोडौँ रुपियाँ तपाईँको निर्वाचन क्षेत्रमा लिएर पनि आउँछ तपाईँले अस्पताल बनाउने भन्नुभएन एउटा राम्रो अस्पताल तनहुँ एक नम्बरमा बनाउने भन्नुभएन म पूर्व स्वास्थ्य मन्त्री पनि भएको त्यो अनुभवको आधारमा म यति कुरा दावाका साथ भन्छु अर्को पाँच वर्षपछि गोविन्द भट्टराई यो पाँच तपाईँको तनहुँ एक नम्बरमा राम्रो एउटा व्यवस्थित अस्पताल बनेन भने गोविन्द भट्टराई तपाईँसँग मत माग्न आउँदैन यति कुरा म भन्न सक्छु किनकि उनले बनाउँछु गर्छु भनेको कुरा गर्ने अवस्था बनेको छ नि त अहिले माथि छ तल छ हामीहरू छौँ साथीहरू छौँ यो सबै मिलेर गर्ने अवस्था बनेको छ नि यो ठाउँमा हामी उनीसँग मिलेर काम गर्न चाहन्छौँ हामी नेपाली युवाहरूलाई नेपालभित्रै काम गर्ने अवसरहरू सृजना गर्न चाहन्छौँ यसका निम्ति हामी संसदबाट दर्जनौँ अहिले भएको कानुन बदल्न चाहन्छौँ खास गरिकन तन्नेरीहरू जसले थोरै नेपालमा पढ्ने मौका पाउनु भएको छ तर वित्तमा पहुँच नभएको कारणले गर्दा आफ्नो व्यापार व्यवसाय सुरु गर्न पाउनु भएको छैन ती तन्नेरीहरूले आफ्नो सर्टिफिकेट मात्रै राखेर जो गोविन्द भट्टराईको पालामा म अहिले पनि सम्झन्छु सर्टिफिकेट राखेर लोन दिनुपर्छ भनेर सबैभन्दा पहिलोपटक मागमा लेखेर त्यो संयुक्त विद्यार्थी आन्दोलनको माग बनाउने बेलाको नेता त्यतिखेर गोविन्द भट्टराई हुनुहुन्थ्यो आज गोविन्द भट्टराई संसदमा पुगेपछि कुनै बेला त्यो माग राखेर आन्दोलन गर्ने विश्वप्रकाश त्यो माग राखेर आन्दोलन गर्ने गगन थापा र त्यसको नेतृत्व गर्ने गोविन्द भट्टराई पनि भएपछि विश्वास गर्नुहोस् यो पाँच वर्ष संसदबाट निस्केर आउँदै गर्दा एउटा तन्नेरीले पढिसकेपछि आफ्नो सर्टिफिकेट ब्याङ्कमा लगेर पड्काएर त्यसको आधारमा 2,00,000, 5,00,000, 10,00,000, 20,00,000, 50,00,000 रुपियाँ लिएर आफ्नो व्यापार व्यवसाय सुरु गर्न सक्ने कानुन बनाएर छाड्छ त्यो बनाउनका निम्ति गोविन्द भट्टराई चाहिएको छ तपाईँको अवस्था बदल्ने हो अहिलेको स्थिति बदल्ने हो चुप लागेर बस्ने होइन जे भइरहेको छ ठिक भइरहेको छ भनेर थप्पडी बजाउने पनि होइन तर केही पनि भएको छैन भनेर अघि उहाँले भनेको जस्तो निराशाको व्यापार गर्ने पनि होइन निराशाको व्यापारले पनि कहीँ पनि पुर्याउँदैन भावनाको व्यापारले पनि कहीँ पनि पुर्याउँदैन हामीले देख्यौँ नि त अघि उहाँले चर्चा गर्नु नो नट अगेन भनेर हामीले हेऱ्यौँ बरु हामीले हो मैले हो बरु नो नट अगेन मैले भन्न पाउँछु किनकि म नेपालको पुरानो दलको पुरानो नेताहरूले विश्राम लिनुपर्छ तपाईँहरू कोही पनि प्रधानमन्त्री हुनुहुन्न मैले अरू दलमा त गर्न सक्दिनँ मेरो आफ्नो दलभित्र त म त लडेर आएको हो नि त मलाई साथ दिएर साथीहरू आउनुभएको प्रयास गरेको परिणाम आएन तर मैले भनिनँ नो नट अगेन तर मैले भन्न पाउँथ्यो होला नि तर नो नट अगेन भनेर चुनाव लड्ने साथीहरूले निर्वाचन जित्न साथै कम्तीमा यो पाँच वर्ष संसदभित्र बसेर हामी एउटा छुट्टै पार्टी हो छुट्टै शक्ति हो छुट्टै परिचय छ छुट्टै पहिचान छ हामी अहिले कोही मन्त्री पनि बन्दैनौँ के पनि बन्दैनौँ काङ्ग्रेसको सरकार बनोस् एमालेको बनोस् जुनसुकै गठबन्धन बनोस् हामी त्यसलाई प्रश्न गर्छु ठिक ठाउँमा उभ्याउँछु भनेर भन्यो भनेन नि यो गठबन्धन बने पनि ठिक यो गठबन्धन छोडे पनि ठिक नयाँ गठबन्धन बने पनि ठिक पुरानो छोडे पनि ठिक म अहिले भन्छु यदि निर्वाचनको परिणाम एकछिनमा मान्नुहोस् निर्वाचनको परिणामबाट नयाँ पार्टीको साथी निर्वाचित भएर जानुभयो मान्नुहोस् एकछिनलाई र अहिलेको सरकारले ल आउनुहोस् तपाईँहरू फलानु फलानु मन्त्रालय लिनुहोस् भनेर भन्यो भने भनेको मन्त्रालय रोजेको मन्त्रालय अस्ति छोडेको मन्त्रालय पायो भने फेरि यो गठबन्धन ठिक फेरि नेता ठिक हुन्छ त्यो भनेको पाएन भने नपाएको दिन मैदानबाट भोलिपल्टबाट फेरि नो नट अगेन नो नट अगेन भन्ने हुन्छ यही हो हामीले राजनीति सफा गर्न चाहेको सफा गर्न सबैको साथ चाहिन्छ उहाँहरूको पनि साथ चाहिन्छ तर म ठिक मलाई कुनै दाग छैन तर अरू सबैजना कालो पोतिएका मात्र छन् भन्ने सोचबाट राजनीति सफा हुँदैन राजनीति सफा गर्नका निम्ति राजनीतिलाई सग्लो बनाउनका निम्ति यसलाई सफा गर्नका निम्ति नियत पनि चाहिएको छ केही सचेत प्रयत्न पनि चाहिएको छ मैले अघि भने राजनीतिक दल सम्बन्धी नयाँ कानुन संसदबाट बनाउनु पर्नेछ
निर्वाचन सम्बन्धी नया कानुनहरु बनाउनु पर्छ। यो कामहरु गर्ने हो, पाँच वर्ष पद्धति र प्रणाली सुधार्ने काम गर्ने हो। यो पद्धति र प्रणाली सुधार गर्ने कामको लामो सूची बनाएर बसेका छौँ, त्यसकारणले गर्दा संसदभित्र छौँ, क्रियाशील छौँ। यो काम गर्ने ठाउँमा तपाईँले गोविन्द भट्टराईलाई सँगै पठाउँदै गर्दा गोविन्द भट्टराई संसदमा हामीसँग जोडी पनि मिल्छ, हामी हलगोरो भएर काम पनि गर्छौँ, तपाईँको विकास निर्माणको उचित एउटा प्रतिनिधि भएर पनि उहाँले काम गर्नुहुन्छ। त्यसैले मेरो साथीहरू सबलाई आग्रह छ, हेर्नुहोस् मैले अघि पनि सुरुमा भने कि एउटा व्यक्ति कुनै उसको चरित्रको आधारमा उसले दण्डया पुरस्कार पाउनुपर्छ। एउटा निष्ठावान मान्छे आज तपाईँहरूको बिचमा तपाईँकै तनहको माटोमा खेलेको हुर्केको गरेको तपाईँले गाह्रो साह्रो पर्दा ए गोविन्दे भनेर बोलाएको मान्छे आज चुनाव लड्न आएको छ, मिहिनेत गरेको त सामान्य परिवारको मान्छे हो, अझै ज्ञानको भोको छ, यो उमेरमा अहिले आएर पनि पिएचडी गर्दैछ, अझ नयाँ सिक्नुपर्छ पढ्नुपर्छ भन्दैछ, उसले आफ्नो योग्यता बनाएको छ, थप योग्य अझ बन्दै जान्छ, संसदमा गएर नयाँ कुरा सिक्छ, गर्दै जान्छ, काम गर्दै जान्छ, परिणाम दिँदै जान्छ, कुनै इमान बेचेको छैन, निष्ठावान छ। अनि आज तपाईँहरूमध्ये कसैलाई शेरबहादुर देवालसँग रिस उठ्यो, शेरबहादुर देवालसँग रिस उठ्यो भने शेरबहादुर देवाललाई गरी रिस पोख्नुहोस् न, प्रचण्डसँग रिस उठ्यो प्रचण्डसँग गएर पोख्नुहोस् न, मसँग रिस उठ्यो मसँग पोख्नुहोस् न, गोविन्दलाई किन पोख्नुहुन्छ, गोविन्दलाई रिसको बारे किन बोकाउने, गोविन्दले के बिगारिदिएको छ तपाईँलाई? यो बेलामा मलाई पुरानो पार्टी मन परेन, मलाई पुरानो प्रणाली मन परेन, त्यही पुरानो पार्टीलाई बदल्छु भनेर जाने गोविन्दसँग रिस किन? कुनै एउटा व्यक्तिले आएर कुण्ठा पोख्न तनाउमा आउँछ भने त्यो कुण्ठाको भारी गोविन्दलाई किन बोकाउने? कोही कुनै नयाँ एक्सपेरिमेन्ट गर्छु भनेर आउँछ भने त्यो एक्सपेरिमेन्टको शिकार गोविन्द भट्टराई किन हुने? आज तपाईँहरूले के भन्नुहुन्छ भने पार्टीमा गोविन्द भट्टराईहरू जस्तो मान्छे चाहिएको छ, जो मान्छे निष्ठावान छ, इमान्दार छ, भुइँको मान्छे छ, हामीसँग बसेको, खाएको, सुतेको, लडेको, यहीँभित्र भिजेको मान्छे, नयाँ कुरा गर्ने प्रयत्न भएको मान्छे, जुझारु मान्छे, इमान्दार मान्छे चाहिएको छ भनेर तपाईँ भन्नुहुन्छ। अनि त्यो मान्छेले बल्ल बल्ल पार्टीहरू उम्मेदवार हुन पाउँछ, अनि त्यो उम्मेदवार भएको मान्छे भोलि यहाँ कथमको दाजु कुनै कारणले गर्दा तलमाथि भयो भनेदेखि भने त्यसपछि पार्टीमा जाने सन्देश के हुन्छ? यस्तो मान्छेले चुनाव लडाउनु हुँदो रहेछ, चुनाव त लड्न आउने मान्छेलाई लडाउनु पर्ने रहेछ, गोविन्दलाई त चुनावै लड्न आउँदो रहेछ, यही होइन भन्ने? अनि निष्ठावान मान्छे कसरी जोगिन्छ? निष्ठा भएको मान्छेले यसरी मौका पाउँदै गर्दा त्यो निष्ठा भएको मान्छेलाई आम मानिसहरूले अनुमोदित गरेर जाऊ काम गर भनेर भने भने बल्ल पार्टीभित्र निष्ठा भएका मानिसहरूले मौका पाउने अवसर पाउने हो। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, मेरो युवा साथीहरूलाई पनि आग्रह छ, तपाईँहरूले एकपटक कम्तीमा यो पाँच वर्ष हामीलाई भरोसा गर्नुपर्छ। यो पाँच वर्ष विश्वप्रकाश गगन हामीहरू थुप्रै छौँ, मैले नाम मात्र यहाँ भएकोले लिएँ, हामीहरू थुप्रै छौँ, कोही प्रदेशमा हुनुहुन्छ, कोही माथि हुनुहुन्छ, हामीले यो पाँच वर्ष काम गर्न सकेनौँ, पार्टी बनाउन सकेनौँ, नयाँ बनाउन सकेनौँ, देशमा परिणाम दिन सकेनौँ, हामीलाई दुत्कार्नुहोस्, छोडिदिनुहोस् हामीलाई, हामी नै छोडिदिन्छौँ, नयाँले मौका पाउँछ, अरू आउँछ मौका पाउँछ, तर बल्ल काम गर्ने मौका पाएका छौँ, त्यो ठाउँमा छौँ र हामी एउटा साथी लिएर जान खोज्दैछौँ भने तपाईँले अहिले हामीलाई इन्कार गर्नुभयो, हामीलाई निषेध गर्नुभयो, यिनले काम गर्न सक्दैन, हामीलाई नयाँ चाहिन्छ भनेर जानुभयो भने नयाँ बन्दैन, यहाँ बदल्ने कुरा पनि रोकिन्छ, भएको अवसर पनि खेर जान्छ। मेरो तपाईँहरूलाई आग्रह छ, त्यसैले 10 गते हुने निर्वाचनमा कोही साथी पनि नअल्मलिकन म नेपाली कङ्ग्रेस पार्टीका तमाम साथीहरू जो यहाँ आउनुभएको छ तपाईँहरूलाई मेरो आग्रह छ, जो साथीहरू यहाँ आउनुभएको छ कुरा सुनिराख्नुभएको छ मेरो तपाईँलाई आग्रह छ, बिपी कोइरालाले बनाउनु भएको यो पार्टी, बिपी कोइरालाप्रतिको आस्था श्रद्धाले तपाईँहरू कोही कोही साथी पुस्तेनी काङ्ग्रेस हुनुहुन्छ तनहुँ जस्तो ठाउँमा, यो व्यासको भूमि हो, यो व्यासको यो पवित्र भूमिमा बिपी कोइरालाले बनाएको पार्टीसँग सम्बन्ध राख्ने मान्छेले यो पटकको निर्वाचनमा गोविन्द भट्टराईलाई छुटाउनु भयो भने यसको रिसले त्यसको रिसले म हाल्दिनँ भनेर भन्नुभयो, म नयाँ खोज्छु, नयाँ रोज्छु, यो रोज्छु, त्यो रोज्छु भनेर भन्नुभयो भने अन्यथा नलिनुहोला, पाप लाग्छ, हरि छन् पाप लाग्छ, सोच्नुहोला, मेरो आग्रह छ। नेकपा एमालेका मतदाताहरूलाई पनि मेरो आग्रह छ, हेर्नुहोस् उम्मेदवारको बारेमा मेरो केही टिप्पणी छैन, तर एउटा निर्वाचन भर्खर निर्वाचन लड्नु भएको छ, केही समय उहाँले विश्राम गरेको भए राम्रै हुन्थ्यो। नेकपा एमालेको साथीहरूले यो पटक गोविन्द भट्टराईलाई मत दिँदै गर्दाखेरि केही गल्ती हुँदैन, सरकार बन्नेवाला छैन, सरकार नयाँ फेरिनेवाला छैन, यही सरकार रहन्छ, तपाईँले काम लगाउनु पनि सजिलो हुन्छ। गोविन्द भट्टराईले मत दिने कुरामा म एमालेका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, काङ्ग्रेसका साथीहरू जो यहाँ माओवादी केन्द्रको साथीहरू इमान्दारीपूर्वक लाग्नुभएको छ मेरो उहाँहरूलाई विशेष धन्यवाद छ, किसानजी आफै आएर मैदानमा आएर खटिनु भएको छ, यस्तो प्रखर वक्ता हुनुहुन्छ भने त थाहा थिएन मलाई, आज अरू त थाहा थियो, वक्ता चाहिँ आज यहाँ थाहा पाएँ, मैदानमा ओलिसके पछाडि यहाँ जसोभाको नेता आउनुभएको छ, सब साथीहरू लाग्नुभएको छ, उहाँहरूले मद्दत गरिराख्नु भएको छ, तर मुख्य काम गर्ने भनेको नेपाली कङ्ग्रेस साथीहरूले नै,
अब भोलि पार्टीको सभा छ, पर्सि सभा छ, मेरो अन्यथा नलिनु होला, भोलिको सभामा पनि वडा वडामा खटिनु भएको साथीहरू भोलिको सभामा कोही पनि नदेखियोस् भन्ने म चाहन्छु। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ खटिएको ठाउँमा तपाईँहरू बस्नुपर्नेछ, त्यहीँ बसेर काम गर्नुपर्नेछ। र खास गरिकन तपाईँहरू घर घरमा गएर, टोल टोलमा गएर, गाउँ गाउँमा गएर, जहाँ काने खुसी भएको छ, जहाँ मानिसहरूको मन कता कता कहीँ कहीँ चञ्चल भएको छ, ती ठाउँमा गएर तपाईँहरू बस्नुपर्नेछ, कुराकानी गर्नुपर्छ, कुराकानी सुन्नुपर्नेछ। तपाईँले अहिले अहिलेको अवस्थाको बारेमा बताउनु पर्नेछ र खास गरी गोविन्द भट्टराईको बारेमा बताउनु पर्नेछ, भन्नुपर्नेछ, किनकि हामी वैशाख 10 पछि हाम्रो संसदमा गोविन्द भट्टराईसँगै बसेर 5 वर्ष खेर जान नदिने गरिकन काम गर्न चाहन्छौँ। वैशाख 10 रुख चिन्हमा मतदान, वैशाखको 14-15 गते गोविन्द भट्टराईको शपथ ग्रहण, र तपाईँले टेलिभिजनमा विश्वप्रकाश र गगन थापासँगै संसदको रोमा गोविन्द भट्टराई बसिरहेको, छेउमा किसान श्रेष्ठ मुसुक्क हाँसिरहेको त्यो दृश्य हेर्नका लागि शानदार ढङ्गले रुख चिन्हमा मतदान गर्नका लागि आग्रह गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।